दर्शक महानुभावहरु, अब एक पटक हामी सबै नेपालीहरुको ध्यान पुनः सर्वोच्च अदालततिर आकृष्ट भएको छ र सर्वोच्च अदालतबाट कस्तो किसिमको फैसला आउन सक्छ के यो मन्त्रीमण्डल भङ्ग हुन्छ, अवैध करार हुन्छ के संवैधानिक निकायहरुमा गरिएका नियुक्तिहरु बदर हुन्छ के संविधान के पार्लियामेन्ट पुनर्स्थापना हुन्छ प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। यो भिडियोको नमस्कार आदरणीय दर्शक महानुभावहरु, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही नयाँ जानकारी लिएर, केही अध्ययन अनुसन्धान। यो बीचमा तपाईहरुलाई लाग्ला गुरुको भिडियो आएन अनि किन साइलेन्स भयो भन्ने लाग्ला। दर्शक महानुभावहरु, म कुनै विषयहरुको उठान गर्न भन्दा पहिला गहन अध्ययन गर्छु। ग्रहहरुको एक्सिस अनि ग्रहहरुको प्लानेट्सको कन्जक्सन र त्यसको परिणामहरु कुन-कुन कालखण्डमा कस्ता किसिमका घटना परिघटनाहरु भएका छन्, शास्त्रले के भनेको छ र शास्त्रले भने अनुसार ती योगहरु कहिले कहिले पर्न गए र कस्ता कस्ता घटनाहरु कुन-कुन समयमा घटे, यी चीजहरुलाई मैले प्रमाणिक रूपमा खोजेर अध्ययन गरेर अनि तपाईहरुको बीचमा उपस्थित हुने गर्छु। दर्शक महानुभावहरु, तपाईहरुले अब यहाँ केही दर्शकहरु हुनुहुन्छ आफ्नै फेरिस्ता बताउँछ भनेर भन्नु हुन्छ, कमेन्टमा पनि बताउन आवश्यक हुन्छ। बुझ्नुस् यी कुराहरुलाई मैले 2020 देखि नै केपी ओलीको उन्माद प्रमादवश विभिन्न किसिमका अलौकिक निर्णय गर्दै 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 गएर अन्तिममा फेलियर हुनेछन् र पोलिटिकल फेलियर कन्ट्रीको रूपमा नेपाल उभिन बेर छैन भनेर त्यतिखेर भनेको थिएँ। भिडियो छ हेर्न होला। अहिले पनि त्यसरी नै मैले चैतको महिनादेखि फागुनदेखि नै मैले भिडियो हालेको छु कि 2078 साल कस्तो आउँदैछ, नेपालको लागि कस्तो छ, राजनीति कता जाँदैछ र प्रत्येक घटनाक्रमलाई मैले तपाईहरुको बीचमा राखेको छु। अनि हामीहरु नेपालीहरुमा एउटा राम्रो विषयलाई फलानाले राम्रो काम गरेको हो फलान दिनमा भनेर हामी चाहे पोलिटिक्सको होस् चाहे व्यक्ति विशेषको होस् कसैले हामी त्यो राम्रो पक्षलाई खोज्दैनौं अनि नराम्रो पक्ष अथवा कुनै कुरोहरु कसैले लजिक बुझ्दैनन्, कसैले के गर्छन् र कुनै कुरोहरु एउटा 10 वटामा एउटा प्वाइन्ट कतैनेर अलिकति कमजोर भयो भने त्यहाँनेर तैले भन्या त पुगेन, तैले भन्या त यो यसो भन्या थिस भनेर कमेन्ट गर्नेहरु पनि थुप्रै हुनुहुन्छ। त्यसले मलाई कुनै पनि असर गर्दैन, तर मैले गहनतम अध्ययन नगरिकन भविष्यवाणी जस्तो चीज हावामा त्यतिकै केही अनुसन्धान नगरिकन, केही अध्ययन नगरिकन, केही ध्यान नगरिकन तपाईहरुको बीचमा म पक्कै आउँदिन, यो तपाईहरु विश्वास गर्नुस्। र म अहिले देश राजनीतिक संकटमा मैले संसद पुनर्स्थापना हुन्छ तर निकास पाउँदैन, यानीर सांसदहरुको खरीद पखरीको हाट बजार लाग्छ भनेर भनेको थिएँ। त्यो कुरोहरु दक्षिण हाबी हुनेछ, नेपालको पनि दक्षिणी भेग निकै हाबी हुनेछ भनेर मैले भनेको थिएँ। अनि जेठ ९ गतेबाट उता मंगल कर्कट राशिमा नीच राशिमा गोचर गर्दैछ, नेपालको लट्स र नीच राशिमा गोचर गर्दैछ, शनिको आम्ने सामने हुँदैछ, विध्वंसक योग बनाएको छ र यसले शासकलाई निकै कमजोर बनाउनेछ र गरिएका निर्णयहरु शासकको लागि घातक हुनेछ भनेर, यो बीचमा गरिएका निर्णयहरु शासकको लागि घातक हुनेछ भनेर मैले भनेको थिएँ। दर्शक महानुभावहरु, पछिल्लो भिडियोहरुमा तपाईहरुले हेर्नुभयो होला, अध्ययन गर्नुभयो होला, सुन्नुभयो होला, मलाई विश्वास छ। अब कसरी यी घटनाहरु मैले बीचमा केही भिडियोहरुमा भन्ने पनि गरेको छु, शासकले राजाले राज्य चलाउनेवालाले राज्यको उत्तराधिकारीले अथवा राज्यको चाहिँ हामीले भन्नुपर्दा राज्यको कार्यकारीले निर्णय लिँदाखेरि सही मुहूर्त, सही दिन, तिथि, बार, नक्षत्र, मुहूर्त र राज्यको लागि अनुकूल हुने खालका योगहरूमा गर्ने हाम्रो वैदिक परम्पराको चलन हो। अनि त्यसरी नै गर्ने राजपाट चलाउँदाखेरि हिजोका दिनमा, हिजोका समयमा हाम्रा राजा महाराजाहरू अथवा हाम्रा पूर्व इतिहासमा राज ज्योतिषहरू र राजपुरोहितहरू कहीं राज ज्योतिषले फलानु मुहूर्तमा यो कार्य गर्नु भनेर मुहूर्त र साइत निकाली दिन्थे र राजपुरोहितहरूले त्यो समयमा गएर विधिपूर्वक त्यहाँ चाहिँ उद्घाटन गर्नको लागि दीप प्रज्वलन गरेर मुहूर्त छोपेर अनि शुभ कार्यको राज्यसँग प्रत्यक्ष सरकार राख्ने वाला कुनै निर्णयहरू, कुनै विधेयकहरू पारित गर्न पर्यो भने देखि त्यस्तो अवस्थामा पारित गरिन्थ्यो र त्यो कहिले पनि विवादित हुँदैन थियो। लोक कल्याणको लागि हुन्थ्यो, राष्ट्र हितको लागि हुन्थ्यो र निर्विवादित हुन्थ्यो। दर्शक महानुभावहरु, अब म अलिकति तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। पुष 5 गते देखि जुन दिनबाट प्रतिनिधि सभा पहिलो पटक विघटन भएको थियो, दर्शक महानुभावहरु, त्यो विघटन भएको दिन कस्तो थियो भन्दा त्रिपुष्कर योग परेको थियो। दर्शक महानुभावहरु, हामीहरुको जन्मदेखि मरणसम्म विभिन्न किसिमका जन्मदाखेरि मूलारिष्ट, विषयोग आदि, कण्टक योग आदि विभिन्न कुयोगहरूमा जन्मियो भने शान्ति गर्नुपर्छ भनेर भन्ने अश्लेषाको दोष भयो, विशाखाको विषखडी भयो, मूलारिष्ट भयो, यी कयौं दोषहरू मा सन्तान जन्मियो भने, बालक बच्चा बच्ची जन्मियो भने त्यसको शान्ति गर्न पर्छ भनेर भन्ने चलन अहिलेसम्म पनि छ। शास्त्रले त्यो तोकेको छ, हाम्रो शास्त्रमा छ। अनि मर्दाखेरि पनि पञ्चक आदि पर्यो, त्यस्तो दिनमा खल्को पर्यो भने यसले 5 जनासम्म लैजान्छ। अनि त्यही भएर 5वटा कुशक कण्डिकाको लास बनाएर, 5वटा लास जलाएर ती दोषहरू मेटाउने चाहिँ चलन छ, शास्त्रले भनेको छ त्यो चीजहरू। अनि त्यसैगरी दर्शक महानुभावहरु, हामीहरुको शास्त्रमा कहीं घरमा आगो लाग्यो भने कुन मुहूर्तमा लागेको छ त्यो अग्निको नाम के हुन्छ, अनि त्यो अग्नि शमनको विधि गरेर चाहिँ त्यहाँ अग्नि शान्त गरिएन भने, त्यो अग्निको शान्त गरिएन भने त्यहाँ अरु पनि घटनाहरू फेरि भविष्यमा घट्छ भन्ने ज्योतिषले भनेको छ। अनि त्यो विधिहरू पनि भनिएको छ। त्यसैगरी कयौं योगहरू हुन्छन्, कुन योगमा के कामहरू गर्दा राम्रो वा गर्न नहुने चाहिँ कामहरू के कुन योगमा भन्दा त्रिपुष्कर योगहरू, दर्शक महानुभावहरु, त्रिपुष्कर योगहरू शुभ कर्महरू जस्तो जग्गा किन्दा, गाडीहरू किन्दा, फ्याक्ट्रीहरू लगाउँदा चाहिँ कुनै यस्ता राम्रा कार्यहरू गर्दा, कुनै अफिसहरू खोल्दा, शाखाहरू वृद्धि गर्दा तपाईको त्रिपुष्कर द्विपुष्कर योगहरूमा गरियो भने त्यसको 2 गुणा 3 गुणा वृद्धि हुन्छ। त्यो घटना 2टा 3टा, एउटा गाडी किन्ने भने 3टा किनिन्छ त्यो मुहूर्तमा, किन्ने भने एउटा फ्याक्ट्री लगाइयो भने 3टा लगाइन्छ, अनि एउटा शाखा खोलियो भने अरु 3टा खोलिन्छ भनेर त्यसले शुभ कार्यको लागि त्यसरी भनेको छ। अनि यदि कुनै पनि कार्य गरियो त्यो योगमा, त्यो घटना घट्यो भनेदेखि त्यो 3 पटक पुग्छ भनेर भनेको छ। अनि पुष 5 गते षष्ठी तिथि आइतबार को दिन कुंभ को काला चंद्रमा भय शोक प्रदायक भनेछ, भय र शोक प्रदायक हुन्छ काला चंद्रमा। मकर कुंभ कन्या काला भय शोक प्रदायक भनेर ज्योतिष भनेछ। भय र शोक प्रदान गर्ने वाला त्यो चाहिँ काला चन्द्रमा हुन्छ। त्यसमा राज्यले गर्नुपर्ने निर्णयहरू काला चन्द्रमाकोमा नगर्नु भन्ने छ। तीमाथि जुन समयमा विघटनको घोषणा भयो त्यो कालराहुको समय परेको छ त्यो दिनमा। आइतबार को दिन कालराहु को मुख में पड़े तो कालराहु को मुख में त्रिपुष्कर योग बने 3 पटक यो विषय 3 पटक गर्न पर्ने असफल हुने यस्तो किसिमको 3 पटक दोहोर्याउन पर्ने यो बनेको छ त्यो दिनमा र त्यो दिनमा जुन प्रकारका निर्णयहरू घोषणाहरू गरियो त्यो जसले गरेको छ त्यसको लागि घातक कालराहुको समयमा परेको थियो। परिणाम ज्योतिषलाई ज्योतिष भनेर त केही पनि होइन, ज्योतिष भनेको केही पनि होइन, धर्मशास्त्र भनेको केही पनि होइन भन्नेहरूको लागि यो कति कारक रहेछ यो कुरोहरू हामीले मनन गर्न आवश्यक छ। अनि यो समयमा पुष 5 गते घोषणा भएको छ। त्यसैगरी दर्शक महानुभावहरू यो जुन जेठको 8 गतेको दिनमा रातिको समयमा चाहिँ जुन घोषणा भएको छ उत्पात योगमा घोषणा भएको छ। भद्रा तिथि छ। भद्रा तिथि कुनै पनि राजकीय कार्य गर्नको लागि शुभ कार्य गर्नको लागि भद्रा परिहार्य भनेर भनेको छ। परिहार गर्नु त्याग्नु भद्रालाई नपार्नु भद्रा पर्यो भने भद्रा हेर्नु भनेर भन्ने हुन्छ। के को भद्रा हेरिरहेको छस् भनेर भन्ने हाम्रो गाउँघरमा अहिले पनि चलन छ। भद्रा पार्न हुँदैन, भद्रा छ। अनि त्यसपछि गएर उत्पात योगमा उत्पात अब बुझ्नुस् तपाईले उत्पात योग परेको छ। भद्रा कन्या को त्यो दिन में पनि कन्या को काला चंद्रमा छ र यस्तो दिन में दोस्रो पटक प्रतिनिधि सभा भंग गरिएको छ। दर्शक महानुभावहरु यी बीच में जति पनि घटनाहरु वहाँले प्रतिनिधि सभा में बहुमत को लागि कार्यकारीले जुन आह्वान गर्नुभयो चाहिँ विश्वास को मत लिनको लागि आह्वान गर्नुभयो त्यो दिन को योग हेर्नुभयो भने झनै धेरै कण्टक योग कटाक्ष योग बनेको छ। त्यस्तो दिनमा आह्वान गर्नुभएको छ उहाँले र त्यो कटाक्ष युक्त नै भयो हेर्नु भएको छ तपाईहरुले। र त्यसपछिका घटनाहरू मैले 8 गतेलाई मात्रै लिएको छु। 8 गते उत्पात योग, भद्रा तिथि अनि कन्या को काला चन्द्रमा, कन्यामा चन्द्रमा छन्, कन्या राशिमा काला चन्द्रमा हुन्छन् र शुभ कार्यको लागि वर्जित गरिएको छ। मंसिर 5 गते पनि काला चन्द्रमा, जेठ 8 गते पनि काला चन्द्रमा र उत्पात योग त्यतिखेर द्विपुष्कर योग, षष्ठी तिथि आइतबार बनेको छ र कालराहुमा परेको छ। अनि उत्पात योग यतिखेर पनि अनिष्ट योगहरूमा यी घटनाहरू घटेका छन्। अब यसले के परिणाम ल्याउँछ दर्शक महानुभावहरू, के परिणाम ल्याउँछ यसलाई मैले विस्तृत रूपमा कयौं कालखण्डमा घटेका घटनाहरू र यी ग्रहहरूको अब यो कस्तो ग्रहहरू मैले जेठ 9 गतेबाट उता साउन 5 गतेसम्म धेरै शासकलाई अथवा केपी ओली अप्रिय अलोकप्रिय हुने र आफूले बोलेका शब्दले पोल्ने गरेका कामले पोल्ने टेकेको ठाउँ भासिने समय आएको छ। निकै कठिन छ र यो बीचमा देशमा पनि कयौं प्रकारका विपत्तिहरू आउने सम्भावना छ भनेको छु। हेर्दै जानु होला है। यो ग्रहको भाषालाई बोलेको छु मैले, ग्रह गोचरको मैले अध्ययन गरेर भनेको छु र यी संकेतहरू तपाईहरुले देखिराख्नु भएको छ र मैले असारसम्म कोरोनाको अवस्था रहनेछ र जेठको 2 हप्ताबाट अलिकति डाउनलाइनमा जानेछ, असारबाट यो नियन्त्रणमा आउनेछ भनेर भनेको छु। यसलाई पनि याद गर्नु होला। अनि अब अगाडिको लागि दर्शक महानुभावहरु अब जेठको 9 गतेबाट संवैधानिक इजलासमा सुनवाई सुरु हुँदैछ। हाम्रो प्रतिनिधि सभा भङ्गको मन्त्रीमण्डल पुनर्गठनका कयौं के विषयमा छन्। मैले सरकारको विरुद्धमा र प्रधानमन्त्रीको कार्यकारीको विरुद्धमा सर्वोच्च अदालतमा फाइलको थाक लाग्नेछ, सर्वोच्च अदालतको टेबुल भरिनेछ भनेर भनेको थिएँ। यही शब्द बोलेको थिएँ, तपाईहरुले खोजेर हेर्न सक्नुहुन्छ भिडियोहरू है दर्शक महानुभावहरु। अनि अब अगाडिको लागि सबैको दिमागमा मैले जेठ 9 गतेबाट श्रृङ्खलाबद्ध रूपमा केपी ओलीमाथि 4 तिरबाट घेराबन्दी हुनेछ र उहाँलाई हरेक चीजले पिर्नेछ, डस्नेछ, शब्दले पोल्नेछ, कार्यले पोल्नेछ भनेर भनेको छु। अब पोल्दै आएको पनि तपाईं हामीले देखिराखेका छौँ अहिलेसम्मको घटनाक्रममा। अब भोलि के हुन सक्छ म यहाँ तपाईहरुलाई भनिदिन चाहन्छु। दर्शक महानुभावहरु प्रतिनिधि सभा पुनः स्थापना हुने सम्भावना पूर्ण संभावना छ। मैले ग्रहहरुको, किनभने पहिलो दिपुष्कर युगमा भयो, दोस्रो पनि यो युगमा भयो, अब फेरि पुनस्थापना हुन्छ र यो अर्को पटक मैले भनेको छु यो खिचातानी हुनेछ। चुनावको लाइनमा पनि जाने छैन, सरकार बनाऊ र भत्काऊ सर्वोच्चको आदेशलाई पर्ख्यौ भन्नुभन्दा अरु केही हुन्छ छैन। देशले कुनै निकास पाउने छैन, राजनीति विदेशनाले उत्कर्ष प्राप्त गर्नेछ, उत्कर्षमा पुग्नेछ भनेर भनिसकेको छु। अब आज हामी सबैको एकपटक पुनः ध्यान संवैधानिक इजालासतर्फ ध्यान आकर्षित भएको छ र पर्खाइमा छौं, हामी वाच एन्ड सीमा छौं। अब यसको परिणाम पनि के आउन सक्छ भन्दा पुनस्थापना हुन्छ। दर्शक महानुभावहरु, मैले यो सम्भावना पुनः देखेको छु, यो पुनस्थापना हुन्छ। ज्योतिष शास्त्र झुटो हुँदैन र मैले गरेका मेरो साधना, परमात्माको आदेश, यो सबै कुरोले पनि मलाई विश्वास छ पुनस्थापना हुन्छ। र अरु के हुन्छ भन्दा भन्दै जानु होला, हेर्दै जानु होला। दर्शक महानुभावहरु, यो गठन भएको मन्त्रीमण्डल असंवैधानिक करार हुन्छ। यी 14 जना मन्त्रीहरु जो जति बनेका छन् पछि यिनीहरु झोला लिएर आफ्नो आफ्नो घरतिर फर्कने छन्। यो मन्त्रीमण्डल विघटन हुनेछ र असंवैधानिक ठहरनेछ। अनि यी जति पनि मन्त्री बनेका छन् यी दुई दिने पाहुना मन्त्रीहरु बीच बाटोबाट छिरेका, बीचका छिडीहरुबाट छिरेका, यी राष्ट्र बनाउनको लागि हैन, आफू बनिन र आफ्नालाई बनाउनको लागि अवसर हेरेर छिरेकाहरु जो छन् यिनीहरु झोला बोकेर आफ्नो आफ्नो घरतिर फर्कने छन् र यिनको अस्तित्व मेटिनेछ। राजनीतिमा यी कमजोर हुनेछन् र जनताको अगाडि र राष्ट्रको अगाडिपट्टि उदाङ्गिने छन्। अर्को कुरो दक्षिणपट्टि, नेपालको दक्षिण भागपट्टि, दर्शक महानुभावहरु, दक्षिणको अधिपति मंगल हो, नीच अवस्थामा छ। दक्षिण तात्ने छ र दक्षिणमा राजनैतिक संकटहरु आउने छन्। सडक तात्ने छ र दक्षिण पश्चिमको भेगमा शनि पश्चिमको अधिपति, मंगल दक्षिणको छ। अनि यहाँनिर यो अशान्तको स्थितिहरु सिर्जना हुनेछ मधेशमा, विशेष गरी दक्षिणी र पश्चिमी भेग दुईटै अशान्त रहनेछ। अर्को चीज तपाईहरुले नोट गरेर राख्नु होला, जति पनि संवैधानिक निकायमा नियुक्ति भएको छ, संवैधानिक निकायहरुमा दुई पटकसम्म जुन नियुक्तिहरु भएको छ दर्शक महानुभावहरु, ती नियुक्तिहरु बदर हुनेछन्। यसले अदालत प्रतिको विश्वास हामी सबैमा बढ्नेछ, आस्था बढ्नेछ, श्रद्धा बढ्नेछ र संविधानलाई सही ट्र्याकमा लैजानको लागि र उदण्ड ध्रुवे हात्ती जस्तो व्यवहार गर्ने राजनीतिज्ञहरु, शासक प्रशासकहरुको लागि एउटा दरो सबक अब ट्र्याकमा ल्याउनेछ सर्वोच्चले। र त्यो अवस्थाहरु मैले देखेको छु ग्रह गोचरको आधारमा। अन्ति संवैधानिक निकायहरुमा आफ्ना र आफन्तलाई जुन नियुक्ति गरिएको छ गलत बाटो, चोर बाटोबाट, त्यो खारिज गर्नेछ सर्वोच्चले। एउटा मन्त्रीमण्डल गठन भएको मन्त्रीमण्डल भङ्ग हुनेछ। अर्को संवैधानिक निकायमा चोर बाटोबाट गरिएका, अध्यादेशको मार्फतबाट गरिएका नियुक्तिहरु बदर हुने सम्भावनाहरु प्रबल छन्। अनि तेस्रो अब के हुनेछ, मैले एउटा कुरो याद गर्नु होला, अब चोलेन्द्र शमशेर जबरा नेपालको हिरो भनेर मैले तपाईहरुलाई भनेको थिएँ। अबको लागि सबै माइनसमा जाँदैछन्। चोलेन्द्र शमशेर जबरा को वर्चस्व बढ्नेछ, न्यायालय हावी हुनेछ र न्यायालयको हातमा सम्पूर्ण निर्णयहरु, संवैधानिक निर्णयहरु न्यायालयको हातमा जानेछ भनेर भनेको थिएँ। दर्शक महानुभावहरु, साउन 5 गतेसम्म अब यस्तै कयौं प्रकारका अन्यल र अनिर्णयको स्थितिहरु विद्यमान रहने मैले देखेको छु। साउन 5 गतेसम्म कई चीजहरुले अलमल्याउला, तदउपरान्त त्यति बेलासम्म केपी ओलीजी को हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजी को अधोगति माइनस पतन को क्रम जारी रहनेछ र उहाँलाई छत्रभंग अथवा पदबाट पदच्युत गर्न सक्ने सम्भावना प्रबल देखेको छु मैले। किनभने यो मैले पछिल्लो भिडियोमा नि फेरि यहाँ भन्नु होला तैले त यसो भनेको थिइस् भनेर। स्वानीको 7.5 उहाँको लागि 7.5 उहाँको लागि आफ्नै राशिमा रहँदाखेरि यस्तो किसिमको अवस्थाहरु आउन सक्छ मलाई बलियो बनाएको छ भनेर मैले बोलेको छु प्राक्टिकल मिडियामा। तर कर्म प्रधान हुन्छ अनि मान्छेले यदि त्यस्तो ग्रह भएको बेलामा संयमित भएर कर्म गर्यो भने बल्ल ग्रह सार्थक हुन्छ। दर्शक महानुभावहरु, भाग्यमा दूध छ भनेर डोकोमा भैँसी दुहुँदा गाई दुहुँदा दूध पनि अड्दैन। अनि भाग्यमा छ भनेर भाग्यमा छ म त विजयी हुन्छु भनेर जता मन लाग्यो त्यतै असामाजिक अवांछनीय अराष्ट्रिय क्रियाकलाप र कर्महरू गरियो भने दण्डित शनि दण्डाधिपति हो अथवा न्यायाधिपति हो, उहाँको राशिमा नै छ, दण्डित गर्छ। मैले यो कुरा भनेको छु अनि यसलाई बुझ्नु होला। अब साउन 5 गते सम्म मंगल को जुन निज राशि में गोचर गरिरहेको छ, नेपाल को लट्स पनि छ र त्यो निज राशि में गोचर गरिरहेको छ र शनि को प्रत्यक्ष दृष्टि में छ, कटाक्ष योग बनेको छ। यसलाई कटाक्ष योग भनिन्छ। दुईटा उग्र ग्रहहरू एक आपस में शत्रुभाव राख्ने ग्रहहरू एक आपस में टक्राए भनेदेखि दृष्टि टक्रायो भनेदेखि कटाक्ष योग र विध्वंस योग हुन्छ। यो विध्वंसको समय छ राज्यको लागि र जनताको लागि पनि। शनि जनताको कारक हो, मंगल सेनापति हो। यो यस्तो हुँदैछ र एउटा तपाई हामीले नसोचेको कोर्सहरु बीचमा आइदिन सक्छ। दर्शक महानुभावहरु, यो चीजहरु मैले चाहिँ फागुनको भिडियोमा पनि नसोचेको एउटा कुनै यस्तो शक्ति बीचमा आइदिन्छ, यस्तो चाहिँ आदेश हुन सक्छ, यस्तो किसिमको उसमा जान सक्छ जो अदालतले ठम्याउन सक्छ। खिलराजको समयको जस्तो नन्दलीय सरकारको अवधारणाहरु आइदिन सक्छ जसले चुनाव गराओस्। चुनावमा जानुपर्ने स्थिति आयो भने सकेसम्म चुनाव नहोला, चुनाव भयो भने त्यो अवस्थाहरु आइदिन सक्छ भनेर मैले बोलेको छु। अब त्यो कुनै पनि राजनीति वृत्त भन्दा बाहिरको कुनै उसको हातमा देश जाने सम्भावना प्रबल देखिएको छ र त्यो आवश्यकता पनि महसुस भएको छ। राज्यले र न्यायिक क्षेत्रले त्यसलाई आवश्यक महसुस गर्न सक्छ। त्यस्तो किसिमको अवस्थाहरु अगाडि आउँदै छ र साउन 5 गतेसम्म श्रावण 5 गतेसम्म दर्शक महानुभावहरु अब तपाईहरुले याद गर्नु होला 1 महिना 8 दिन यो निकै कठिन समय छ है नेपालको लागि, राजनीतिकको लागि, प्रशासकको शासकको लागि, देशको शासक कार्यकारीको लागि र प्रशासनिक क्षेत्रको लागि, सैन्य क्षेत्रको लागि। यसमा अलिकता जोखिमपूर्ण नै छ, अप्ठ्यारो अवस्था स्थितिहरु छ। अनि मैले भनेको थिएँ सीमामा केही वाद विवादहरु आइदिन सक्छ, पश्चिमी क्षेत्र भनेको थिएँ। अहिले बल्ल जन्म भएको छ, अब यी इस्युहरु पनि अगाडि आइदिन सक्छ। यस्तो किसिमको अवस्थाहरु देखेको छु। अब मेनली तपाईहरुले याद गर्नुपर्ने चीज के छ भन्दा पार्लियामेन्ट पुनर्स्थापना हुन सक्छ, भङ्ग गरिएको अवैधानिक ठहर गरेर पुनर्स्थापना हुन सक्छ। त्यसपछि संवैधानिक निकायहरुमा अध्यादेशको माध्यमबाट गरिएका नियुक्तिहरु बदर हुन सक्छन्, मन्त्रीमण्डल भङ्ग हुन सक्छ, अवैधानिक करार हुन सक्छ। अनि केपी ओलीजीको पदच्युत हुने या छत्रभंग हुने सम्भावनाहरु प्रबल छ साउन 5 गतेसम्म। साउन 5 गतेबाट उपरान्त अलिकता विपदाहरुबाट अनोलबाट एउटा कोर्समा टेकअप गर्न सुरु गर्नेछ। दर्शक महानुभावहरु, केही आशाको संकेत र किरणहरु देखिनेछ र यो चाहिँ जुन 20 गतेसम्म 18 गतेसम्म फैसला आउनलाई कुर्न पर्नेछ र 20 गते भित्रमा एउटा नयाँ संरचना, नयाँ निर्देशन अथवा नयाँ प्रकारको केही आइदिन सक्छ है। दर्शक महानुभावहरु, यसलाई ध्यान दिनु होला। र यो महत्त्वपूर्ण विषय मैले तपाईहरुको बीचमा प्लानेट्सहरुको एक्सिस, प्लानेट्सहरुको कंजक्सन यी सबै चीजहरुलाई अनि योगहरु कस्तो बनिराखेको छ त, ग्रहहरुको प्लानेट्सहरुको अवस्था स्थिति डिग्री कस्तो छ त्यो चीजहरुलाई मैले अध्ययन गरेर यहाँहरु समक्ष राखेको हुँ। दर्शक महानुभावहरु यसमा तपाईहरुले मनन गर्नुहोला, बुझ्नुहोला, हेर्नुहोला, परिणामलाई बुझिसकेपछि आफ्नो प्रतिक्रियाहरु दिनुहोला, किनभने तपाईहरुले आज रिस आवेगमा मलाई एउटा गुरुले पण्डितले ज्योतिषले भनेको कुरा अथवा जसरी पनि नेगेटिभ नकारात्मक ढंगबाट प्रतिक्रिया त दिनुहुन्छ, तर त्यो त्यसको परिणामहरु यहाँभन्दा पूर्वमा प्रतिक्रिया दिनेहरु पनि धेरै नै हुनुहुन्छ, तर उहाँहरुको प्रतिक्रिया चाहिँ पूर्ण रूपले लज्जास्पद भएको छ। त्यस्ता लज्जास्पद अथवा अरूलाई हेर्न पनि लाज लाग्ने खालका प्रतिक्रिया र कमेन्ट्सहरु नगर्दिनु होला र हेर्नु होला। भिडियो चित्त पर्यो, मन पर्यो तपाईहरुलाई भने लाइक गर्नु होला, शेयर गर्नु होला, सक्दो शेयर गर्दिनु होला। धेरै भन्दा धेरै भक्तहरु, फलोअर्सहरु, जिज्ञासुहरु र प्रतीक्षामा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरुसम्म देश विदेशसम्म यो भिडियो पठाउनु होला। र दर्शक महानुभावहरु यदि यो मैले अहिलेसम्म गरेका भविष्यवाणीहरु यदि कसैले मिडियाको माध्यमबाट व्यापक बनाएको भएदेखि सायद व्यापकता पाउँथे होला, किनभने यो तपाईहरु जस्ता केही व्यक्तिहरुको बीचमा मात्रै सीमित छ अनि यो यतिकै छ। मलाई यसमा कुनै गुन्जाइस छैन, कुनै शिकायत छैन, कुनै गुनासो छैन, तर तपाईहरु समक्ष पुगोस् र तपाईहरुले धेरै भन्दा धेरै व्यक्तिहरुसम्म यी मेरा अनुसन्धान, अध्ययन र भगवानको तर्फबाट आज्ञा भएको भविष्यवाणीहरु मैले तपाईहरुलाई अग्रिम जानकारी दिएको छु। आउने दिन त आउँछ नै, टार्न सकिँदैन, हुन्छ नै त्यो, अनि भएकै यस्ता दिनहरुमा छ यी घटनाहरु हुनु नै थियो, असफल हुनु नै थियो, किनभने त्यस्ता असफल र घातक योगहरुमा गरिएका निर्णयहरु हुन्। त्यसैले गर्दा ज्योतिष सार्थक छ, ज्योतिष अकाट्य विज्ञान छ र ज्योतिषलाई लत्याइयो भने जिन्दगीमा ज्योतिष केही पनि होइन, कमाएर खाने भाँडो भन्ने एउटा वर्गहरु छ र तिनीहरूले नै सबभन्दा जिन्दगीमा धेरै अप्ठ्याराहरु भोगिराखेका छन्। मैले नराम्रो शब्दमा पछिल्लो भिडियोमा मैले तपाईहरुले याद गर्नुभयो होला, कटु शब्दहरु पनि कहिलेकाहीँ आउँछ भित्रबाट। मैले नालायकहरु थन्किने बेला आयो, अब नालायकहरुलाई पन्साउने बेला आयो, समयले आफै पन्साउँछ यिनीहरुलाई। यी पापी छन्, अधर्मी छन्, कुलंगार छन्, नालायक छन्, यिनीहरुलाई समयले कालखण्डले आफै थन्क्याउँदैछ भनेर यस्तो शब्द नै बोलेको थिए। सायद तपाईहरु धेरै हुनुहुन्छ, देख्नु भएको छ, सुन्नु भएको छ, ती भिडियोहरु हेर्नु भएको होला, तर त्यसरी मैले कसैप्रति पनि, किनभने म एउटा सचेत नागरिक हुँ, मेरो कुनै राजनीतिक दलसँग वा व्यक्तिसँग आग्रह पूर्वाग्रह केही पनि छैन। मेरो विशुद्ध चाहना देशमा सुशासन होस्, शान्ति होस्, समृद्धि होस्, जनतामा राज्यप्रतिको विश्वास होस्, राज्यप्रति भरोसा होस्, राज्य जनता र राष्ट्रप्रति उत्तरदायी होस् र सुशासन कायम होस् देशमा र अमन चैन कायम होस् भन्ने मात्रै मेरो विशुद्ध यो धारणा हो। र एउटा सचेत नागरिकको हैसियतले देशमा भएको नाङ्गो ताण्डवहरुले कहीं न कहीं आघात पुग्छ, मनमा दुख्छ, दर्द हुन्छ, ठेस पुग्छ र त्यसको भित्रबाट कहिलेकाहीँ यस्ता चित्कारहरु निस्किन्छन् जसमा अलिकता असंयमित शब्दहरु पनि यदाकदा प्रकट हुन्छन्, तर त्यो कसैप्रति परिलक्षित होइन। दर्शक महानुभावहरु त्यो मात्रै परिलक्षित हो भने जसले यो देशप्रति गद्दारी गरेको छ, जसले यो समाजप्रति गद्दारी गरेको छ, जसले यो देशका जनताहरुप्रति अन्याय गरेको छ, उनीहरुको भावनामा चोट र ठेस पुर्याएको छ, ती व्यक्तिहरुप्रति अवश्य परिलक्षित छ। यसलाई त्यसरी बुझ्दिनु होला, यो मेरो अनुरोध हो तपाईहरुसम्म। र दर्शक महानुभावहरु भिडियो मन पर्यो भने मेरो अनुरोध छ तपाईहरुको उपहार दक्षिणा अथवा मलाई दिने प्राइज तपाईहरुको तर्फबाट सेयर हो, सब्स्क्राइब हो, अनि धेरैभन्दा धेरै यो भिडियोलाई व्यापक बनाइदिनु होला। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरुको दिन शुभ रहोस्। जहाँ हुनुहुन्छ तपाईहरु सफल रहनुहोस्, भगवानको कृपा बनोस्। जय होस्। दर्शक मान बाबुहरु, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटीक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।